नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा डिफाइनेट इन्टिग्रेसनको क्वेसन सल्भ गर्दैछु। प्रिभियस क्लासहरूमा हामीले यो इन्टिग्रेसन कसरी क्वेसन सल्भ भनियो, अल्जेब्रिक एक्सप्रेसनहरूको है, त्यसको इन्टिग्रेसन गर्न मैले सिकाएको थिएँ। अब यो सबै त्यही नै रुल हो, यसमा युज नै हामीले फर्मुला लगाउन सक्ला अथवा जस्तै एक्सपान्ड गर्न सकौँला अथवा यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन मेथड गर्नला, जे गरे पनि यो डिफाइनेट इन्टिग्रेसनमा त्यति गर्नै पर्छ र लास्टमा अलिकति पार्ट चाहिँ डिफ्रेन्ट हुने हो। अब यो डिफाइनेट इन्टिग्रेसन भनेर चाहिँ कस्तो हुन्छ, नर्मली हामीले जस्तै इन्टिग्रेसन गर्दाखेरि जस्तै एक्स क्युब जस्तै 3x छ नि ल, होइन, अथवा यसको इन्टिग्रेसन गऱ्यो भने मैले जुन यहाँसँग यहाँ फर्स्ट फर्ममा कुरा गरेँ यो वान नम्बरको लागि, यसो गर्दा 3 अनि एक्स जस्तै स्क्वायरको लागि कुरा गरेँ, एक्स स्क्वायर भने 2+1 अनि 2+1+c हुन्थ्यो, यतिमा सकिन्थ्यो। 3x³/3+c यसरी 3 र 3 क्यान्सल हुन्थ्यो, x³+c लेख्थ्यौँ। अब यो सीको टर्ममा आइरहेको थियो जुन सी अननोन हुन्थ्यो। अब यहाँ चाहिँ डिफाइनेट इन्टिग्रेसन भनेपछि यो सीको भ्यालु सी नराख्ने तरिकाले लेख्छौँ। अब यो डिफाइनेट इन्टिग्रेसनमा चाहिँ के डिफ्रेन्ट हुन्छ भने, यति गरिसकेपछि लास्ट पार्टमा हामीले के गर्छौँ भने भ्यालु सब्स्टिट्युट गर्ने हो, क्या भ्यालु सब्स्टिट्युट भनेको -1 2 भन्ने कुरा गऱ्यो, यो लोअर बााउन्ड्री यो अप्पर बााउन्ड्री एदेखि बी भन्ने कन्डिसन हुन्छ, अनि एउटा यो एफएक्सको चाहिँ के गर्ने हो इन्टिग्रेसन गर्ने हो है। भनेपछि अब यहाँनिर अहिले कुरा गर्दा के गर्ने त, अब यसको मिनिङ भन्दा एकचोटि एक्सको ठाउँमा अप्पर बााउन्ड्रीको भ्यालु राख्ने, एक्सको ठाउँमा अप्पर बााउन्ड्रीको 2³ + c अनि माइनस लोअर बााउन्ड्री राख्ने, लोअर बााउन्ड्री भनेको -1³ + c, भनेपछि 2³ भनेको 8+c -1³ भनेको -1, अनि यो माइनसले खोल्दा यो -c1, भनेपछि यो सी र सी त क्यान्सल भइहाल्यो, 8 अनि यो -+ गर्दा 1=9 भयो। तर डिफाइनेट इन्टिग्रेसनमा सी लेखिँदैन है, यसको भ्यालु नै आउँछ। तर यसलाई अब हामीले इन्टिग्रेसन गर्यो भने डिफाइनेट इन्टिग्रेसनमा कसरी लेख्ने भयो भने त, भन्दा यो 3x² -1 2 dx यसको इन्टिग्रेसन गर्दा 3 नै भइहाल्यो, एक्स स्क्वायर भनेपछि 2+1 अपन 2+1 अनि यो लेख्दाखेरि -1 2 गइरहने भयो भनेर लेख्ने हो यो बााउन्ड्रिज। यो 3 र 3 त यो क्यान्सल हुन्छ, भनेपछि x³^-1 सी लेखिरहनु पर्दैन, किनभने सी जहिले पनि अल्टिमेटली लास्टमा गएर क्यान्सल आउट हुन्छ नि। तर 3 भनेको 2³ माइनस एकचोटि अप्पर बााउन्ड्री राख्यो अनि माइनस त्यही एक्सको ठाउँमा लोअर बााउन्ड्री राख्यो, भनेपछि यसको क्युब, भनेपछि यो भयो क्या त 2³ भनेको 8 माइनस -1 भनेपछि 8+1 9। यसरी यो डिफाइनाइट इन्टिग्रेसन हुन्छ है। गर्दाखेरि अब यो हामीले प्रिभियस क्लासहरूमा गरेकै प्याटर्नमा गर्ने हो इन्टिग्रेसन, त लास्ट स्टेपमा चाहिँ भ्यालु सब्स्टिट्युट गर्ने कन्डिसन मात्र हो है। जस्तै यो फर्स्ट नम्बर कुरा गरेँ, अब सेकेन्ड पार्टको लागि कुरा गरौँ। त्यो सेकेन्ड नम्बरमा छ x³ अनि त्यसपछि 2+3x⁴dx। अब यसलाई इन्टिग्रेसन बाई सब्स्टिट्युसन गऱ्यो भने जस्तै 2+3x⁴ को इन्टिग्रेसन गर्दा 2 को गर्दा 0, डेरिभेटिभ गर्दा 0 हो, अनि 3x⁴ गर्दा 2x³ भयो, भनेपछि x³ मिल्यो, जुन मैले योभन्दा अघिल्लो क्लासमा इन्टिग्रेसन बाई सब्स्टिट्युसन मेथड कसरी गर्ने त्यो कुरा गरेको थिएँ। जस्तै अब यहाँ पनि लेट जेड मान्दै मैले सब्स्टिट्युट गर्दै 3x⁴ भनेपछि यसलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने डिफ्रेन्सिएसन अफ जेड विथ रेस्पेक्ट टु एक्स गर्दा कति आएको थियो, 2 त 0 हो, 2x³ भयो, भनेपछि यस ठाउँमा सब्स्टिट्युट गर्दा अब यो dx भनेको dz अपन 2x³ सब्स्टिट्युट गर्दा भने x³ त x³ नै भइहाल्यो, यो रुट अन्डर जेड dx भनेको ठाउँमा dz 2x³, x³ र x³ क्यान्सल भयो, 2 त आउट भइहाल्यो, कन्सटेन्ट छ बाहिर निकाल्दै मैले, अब जेडको पावर 1/2 dz हो। यसको इन्टिग्रेसन गर्दाखेरि पावर 1 एड हुने हो, +1 एकैचोटि डाइरेक्ट लेखिन्छ कि चाहिँ 3/2 गरेर प्लस सी लेखिँदैन, यो 0 यसको लागि 0 1 केस छ नि, 0 1 भनेपछि यो 0 1 हामी लेखिरहन्छौँ बााउन्ड्रीको 0 1 सी लेखिँदैन है। भनेपछि अब भयो यहाँ 2 अब जेडको पावर 3/2 अनि यो बाई 3/2 नै हुन्छ, यो 0 1 यो 3/2 रेसिप्रोकल हुँदा भन्दा 2/3 हुन्छ, यसलाई बाहिर निकाल्दा किन कन्स्टेन्ट टर्मलाई हामी गर्नुपर्ने भने 3/2 भइहाल्यो, यो 1/12 है, 1/12 चाहिँ हो नि होइन, यो 1/12 यो 1/12 भयो, 1/12
अब यो 1 अपन 12 इंटू 2 बाई 3 भर आए जेड को पावर 3 बाई 2 सब्स्टिट्यूट करने में 0 र 1 यो 2 6 भनेपछि यहाँ 18 भो अब जेड को भ्यालु सब्स्टिट्यूट गरे भने जेड को भ्यालु निको 2 प्लस 3 एक्स को पावर 4 को पावर 3 बाई 2 भो 0 देखि 1 अब एकचोटि 1 राख्न पर्यो 1 अपन 18 2 प्लस 3 इंटू 1 को पावर 4 अनि माइनस 2 प्लस 3 इंटू एकचोटि लोअर 1 अपन 18 अब यो यसको पावर 3 बाई 2 छँदैछ बाहिर अब 2 प्लस 3 भनेको 5 भयो 5 को पावर 3 बाई 2 भनेपछि यसलाई यस्तो लेख्नु पायो यो स्क्वायर रुट भयो क्युब माइनस भनेको 2 को पावर 3 बाई 2 हुन्छ नि चाहिँ क्युब यतिकै आन्सर छोडे पनि भयो अथवा यो 1 अपन 18 अब 5 को क्युबबाट एउटा 5 निस्क्यो भनेपछि बाहिर एउटा 5 माइनस 2 को क्युबबाट एउटा 2 निस्क्यो बाहिर एउटा 2 रुट यसरी सल्भ भयो तपाईँ भयो यो भयो सेकेन्ड नम्बरको लागि अब यो थर्ड नम्बरमा चाहिँ हाम्रो छ 3 अपन 3x प्लस 1 अब यो त जनरल बेसिक क्वेसन जस्तै भयो फर्स्ट पार्टमा हामीले जुन गरेका थियौँ होइन डाइरेक्ट यसलाई गर्न सक्यो र अब अहिले यसको लागि गर्दाखेरि चाहिँ पहिला सुरुमा त यो 3 भन्ने त कन्स्टेन्ट भयो केही गर्न परेन 3लाई बाहिर निकाल्दै यो 3 नम्बर क्वेसन सल्भ गर्दैछु 1 अपन यो 3x प्लस 1 को पावर भनेको 1 बाई 2 dx भयो यो 1 छ भने चाहिँ माथि जान्न पाउने हो माइनसमालाई जान्न पाउने हो लगमा जान्छ तर यहाँ त 1 बाई 2 भइसक्यो यसलाई जान पाइहाल्यो भनेपछि 3 यसलाई गर्दा 3x प्लस 1 को पावर माइनस 1 बाई 2 dx भयो अब यो 0 1 छँदैछ 0 1 3 अब यसको यो गर्यो भने आउने भयो कति त 3x प्लस 1 को पावर माइनस 1 बाई 2 प्लस 1 अपन माइनस 1 बाई 2 प्लस 1 अनि हामीले यो फर्मुला मैले कसरी भनेको थिएँ भने ए प्लस बिएक्स को पावर यनको चाहिँ इन्टिग्रेसन गर्यो भने यो 1 बाई बी अनि त्यसपछि ए प्लस बिएक्स को पावर बिएक्स अनि एन प्लस 1 अपन एन प्लस 1 यस्तो हुने हो भनेपछि यो प्याटर्न अनुसार गयो भने अब यो 3 त छँदै थियो पहिला कि अनि यसको एक्सको कोएफिसिएन्ट कति छ 3 अनि यो 1 अपन 3 यसरी आउने भयो अब यो कतिदेखि कतिसम्म त 0 1 त छँदैछ यो 3 र यो 3 क्यान्सल आउट भयो बाँकी बच्यो कति त 3x प्लस 1 को पावर माइनस 1 बाई 2 प्लस 1 भनेको 1 बाई 2 अनि अपन 1 बाई 2 यो भनेको 0 1 त भइरहेछ भनेपछि यो 1 बाई 2 रेसिपी भयो भने 2 भएर आउने बाहिर बस्यो यसलाई बाहिर निकाल्दै कन्स्ट्यान्ट भइहाल्यो यहाँ 3x प्लस 1 को पावर रुट अन्डर चाहिँ 1 यसरी राख्दै मैले 0 1 मैले सबै स्टेप देखाइरहेको छु यहाँनिर भनेपछि अब एक्चुली 3 इन्टु 1 प्लस 1 अप्पर बााउन्ड्री भयो माइनस एकचोटि लोअर बााउन्ड्री 3 इन्टु 0 प्लस 1 2 अब यो अप्पर बााउन्ड्रीको लागि त 3 इन्टु 1 3 प्लस 1 भनेको 4 रुट अन्डर 4 भनेको 2 माइनस 3 इन्टु 0 भनेको 0 भनेपछि 1 आउने भयो 2 इन्टु 1 भनेको 2 यसरी डिफाइनेट इन्टिग्रेसन भयो कि डिफाइनेट इन्टिग्रेसन चाहिँ लास्टमा एक्सको बााउन्ड्रीज दिएको हुन्छ अप्पर बााउन्ड्रीज र लोअर बााउन्ड्रीज अप्पर बााउन्ड्रीजको भ्यालु माइनस लोअर बााउन्ड्रीजको भ्यालु चाहिँ लास्टमा आएको इन्टिग्रेसनको एन्सरमा राख्यो भने यसलाई हामी डिफाइनेट इन्टिग्रेसन भन्छ यस्तो टाइप यसको डिफाइनेट भ्यालु आउँछ क्या तर डिफाइनेट जस्तो यसमा के आयो यसमा 1 अपन 18 5 रुट 5 माइनस 2 रुट 20 2 रुट 2 आयो भनेपछि यसरी हामीले फर्स्टदेखि क्वेसन सल्भ गऱ्यो यो तिनवटा क्वेसन सल्भ गरेको अन्त मैले छ तर के हुन्छ भने अरू इन्टिग्रेसन हामीले प्रिभियस क्लासहरूमा गरेको जस्तो सुकै इन्टिग्रेसन पनि डिफाइनेट आउनसक्छ यो क्वेसनमा बााउन्ड्री जसरी दियो भने त्यो डिफाइनेट हुन्छ यो क्लास यति नै अरू क्लासहरूमा यस्तै यसले कभर गर्न सक्यो अरू क्वेसन सल्भ गर्छ थ्याङ्क यू